हाम्रो चाहिँ थुम्बामीको चाहिँ गिफ्ट आहा श्री शारदा कडेलज्यू थुम्बामी चाहिँ यहाँ खोल्दै हुनुहुन्छ है गिफ्ट के रहेछ त थुम्बामीलाई गिफ्ट हेरौँ हामी पनि दुईवटा भाँडोमा आहा लगाए हाम्रो चाहिँ सामान यति भयो ल हेर्नु थुम्बामीको गिफ्ट है यो चाहिँ सबै खोलियो होइन म हजुरहरूलाई देखाउँछु सामानहरू गाई गोरु हिँडेन ए हामीले खाने होइन भनेपछि भैँसी गाईलाई खुवाउने होला अँ ए अँ भैँसीलाई पठाइदिनु भयो रहेछ हेर्न यहाँ भैँसी हिँड्ने त अँ हेलो गाइज वेलकम टु माई न्यू ब्लग आई होप कि सबैजना सन्चयरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चयरामै छु होइन अनि आज चाहिँ घरमा कोही पनि हुनुहुन्न कि ड्याङ डुङ सब बन्द छ होइन अनि भर्खरै म चाहिँ सुतेर उठ्दैछु अनि केही पनि खाएन मैले भोक भोकै छु अनि यहाँ मुर्गा यिनीहरूलाई चाहिँ घाँस हालिदिएँ होइन ठुलो मेरो फेरि उता जानुभएको कि पुहारतिर जानुभयो अनि कति झरेको यो पाएँ थियो नि यार यति ल्याउनु बिर्सेर नि बिजोग रमाइलो भयो यार गाइज अनि अब चाहिँ माथि म ठुलमामीको घरमा खाजा खान जान्छु ठुलमामीले बोलाउनु भयो कि माथि अर्को ठुलमामीले होइन अनि के भयो पुवा हो यहाँ पुवा र करेन्ट हुन्छ होला कि आजको खाजा अघि भर्खरै ठुलमामी आउनुभएको थियो यहाँबाट ऊ के भन्छ अरे चामल पिनेर लिएर जानुभयो होइन म चाहिँ अब मिठो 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 तरिकाले पुवा खान्छु मुर त के हो त नि है त गाइज चल्दैमै त अब हामी माथितिर है ठुलमामीको घरतिर क्या मिठो हावा आएको कपडा भएन है कपडा भएन यता चाहिँ हाम्रो करेन्ट पाक्दैछ अनि यता मासु भन्नुहुन्थ्यो के अरे तर के गर्नु यहाँ त पुवा पुवा खा गाइज पुवा यस्तो खाएर उस्तो हुन्न नि बिहान गाह्रो त हुन्न नि आज चाहिँ नयाँ नयाँ स्टाइलमा है त ल नयाँ नयाँ कति हाल्नुभएको त पिरो मलाई मार्दैन हुन्छ कि अरू पिरो खाने यार यत्तरी हुन्न है साउथ जसरी पकाएर खानु लाउनु भएको मेगी जस्तो मेगी इन्डियामा हुन्छ नि मेगी भन्ने थाहा थालेर मोल्ने नि हो एउटा कस्तो स्टाइल हो यो चाहिँ भयो भयो नसक्नु त्यो रेड आउनु पऱ्यो होइन कि हेरे एउटा पिस झिगेर छ हामी के गरे प्याज एउटा छाक्छ है म हजुर पाक्यो त्यसलाई पुवाली खतरा भयो फुल फुल यहाँ त चर्को त खाने नै हुन्छ पिरो पिरो आनन्दसित खानुपर्छ फेरि ल अब यति भएपछि त एनसी हुनुभयो त लगाइज अब हाम्रो ठुलो भयो नि हेन्सम हुनुभयो यति भएपछि चाहिँ अब दुई चारजना आन्टीहरू पछि लानुहुन्छ अब आन्टीहरू आन्टी ठुलमामीहरू पछि लाउनु अब आन्टी ठुलमामीहरू पछि लाग्नु तपाईँको काम छैन अब तपाईँले लगाइदिनु भयो राम्रो बनाइदिनु भयो कसरी गर्ने करेन्ट यहाँ एक ठाउँमा अनि पुवा एक ठाउँमा ए पहिला करेन्ट हो पहिला करेन्ट च्यालेन्ज च्यालेन्ज त होइन म त सक्दिनँ लगाए च्यालेन्ज हुन्न अरे म पनि सक्दिनँ मैले पनि पिरो खानु सक्दिनँ ठुलोमामीले पनि नसक्नु हुँदो रहेछ च्यालेन्ज भिडियो चाहिँ अब राधिका दिदी घरमा आएपछि होइन त यस्तो भयो बाबु मिठो छैन क्या
मिठो होइन नभएन भोक लागेको बेला चल्छ कस्तो किन्नु त सबै रातो हाल्छन् क्या तल तेल पनि थप्छन् क्या हुन्छ मुना त्यो भिडियोमा केमा दिदीले बनाएको सिरियल ए त्यो सबै हाल्दै छिन् त अनि भइहाल्छ नि त्यो रातो गाइज यत्रो करेन्ट खान सकिन्छ म त सक्दिनँ होला के अरे सिम्पल लिभिङ हाई थिङ्किङ हो कि कहाँ हो त बसिरहने यहीँ हो ठुलुवालाई देखाइ देखाइ हो अनि पिरो हालेछ नि पिरो हुनु त नि खाना खाने एक गाँस खाइदिन् न खाना खाने ल बुढीको माया नि गर्नुपर्छ क्या बुढीले भनेपछि नि हो क्या करेन्ट करेन्ट लाई भन्छ करेन्ट म चाहिँ मिठो नि भएछ पिरो नि भएछ गाजाको हरियो पातको पानी यसरी खानु गाइज गाजा यसरी खानुपर्छ अरे के हुन्छ त अलि लामो समयसम्म त्यस्तो हुन्छ भयो मैले खान झ्या भयो नि ल्याउनु मैले जति बेला उसेर खाने हुन्छ एकदम मिठो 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 भयो ल नि है यस्तो हुन्छ कि गाँजाको पात उमालेर खानेले के जान्नुभएको तपाईँले नि अब चाहिँ हाम्रो पुवा च्यालेन्ज गर्ने हो अब चाहिँ हामी खाजा खानु लाग्यो ल गाइज पुवा अहिले खाइयो करेन्ट अब हानिन्छ हामी चिया र पुवा चिया कस्तो बनाउनु भएको छ हामी त चिया चिनी त ठिकै छ म त त्यस्तो धेरै खान्छु ठिकै भएछ ल पुवा तपाईँ मैले चाहि भएको छ अन्त चम्चाले हान्दा नि हातैले हान्दौँ क्या हो पुवा त धेरै हुँदो रहेछ है पिँदाखेरि यति थियो पिठो यसलाई दिउँ कि है दिने हो यसलाई तिर हेर यो मम्मी कहाँ गएको यो मात्रै ल आइजा लौ प्राइज हाम्रो ठुलो मम्मीहरू पनि बजारबाट आउनुभयो अहिले त नभिर्नु न फेरि बजारबाट आउनुभयो अनि बित्तिकै झिउला अनि सामान पनि लिएर आउनुभयो यति छ अहिले बेलुका चाहिँ अनबक्सिङ हानिन्छ हामी अनि अहिले चाहिँ हामी घाँस काट्न जाने भनेको के भयो फेरि खाजा धेरै भयो चाहिँ फेरि चाउमिनहरू पनि लिएर आउनुभयो रहेछ दिदीले खानै मन लागेन हो अब घाँस काट्न जानुपर्छ अघि नै यो उस भएको त घाम अस्ताको त खै जानै झ्याउलाइरह घाँस पनि छैन यति हो घाँस आजको लागि ए यो ठुलो पनि क्या नि हामी तपाईँ पनि जानुहुन्छ घाँस काट्न मुर्रा भोकै छ सेकेन्ड हो कि हामीलाई त बुझ्नु भयो सेकेन्डमा भरिन्छ सेकेन्डमा भरेर मिनटमा आइहाल्नुहुन्छ गाइज हामी तिर्न गर्नुहोस् राधिका दिदी हजुर यहाँको डोकोहरू सानो हुँदो रहेछ क्या है हजुर अब चाहिँ हामी घाँस काट्न हिँडेको गाइज होइन ठुलो मम्मीहरू पनि आउनुभयो अनि म ट्याक्कै घाँस काट्न जानु लागेको थिएँ कि ठुलो मम्मीहरू पनि आइहाल्नु भयो क्या त्यही भएर अब ठुलो मम्मीलाई लिएर जानु पऱ्यो नि कहाँ हो त काट्ने यहीँ हो यही हो कि गाइज अस्तिको ठाउँ पनि यहीँ हो अस्ति काटेको घामले आज पनि यहीँ काटिन्छ ठुलो मम्मीहरू मैले म पनि तल जानुपर्ने हुन्छ फेरि कटर ए दराई छ कि हेर्ने एउटा दराई हेर्छु है गाइज म दराई
हजुर हुँदो पनि सक्छ यहाँ त दराई घारी नै रहेछ कि गाइस हेर्नु न दराई ए रहेछ एउटा हाँ रातो रातो खाएको रे ऊ त्यहाँ रहेछ एउटा हजुर देख्नु देख्नु न मैले चाहिँ देखेँ है है अबि ऊ त्यहाँ पनि रहेछ तर त्यो खाएको हो कि के हो आधा माथिको टुप्पै एउटा देखेँ रातो रातो होइन त रातो रातो भयो खाएको रे पाकेको होइन कस्तो हुन्छ पाकेको रातो हुन्छ कि कस्तो हुन्छ भैँकटर पाकेपछि त्यही थाहा भएन गाई झन् मलाई त अन्यलमा पऱ्यो नि त म त छन लैरहेछ अलिअलि छोडिदिउँ भयो है अहिले घाँस काट मलाई अब यो त सिन्कौलीको रुख कति ठुलो हो हेर्नु न आम्बो यो सिन्कौलीको रुख हो क्या यो डेन्जर ठुलो हो त्यहाँ हिजो रमाइलो हुँदो रहेछ यता त लडिन्छ कि भन्नुपर्ने यार भाइ त गाइज अहिले भेटौँ है त एकछिन अब म घाँस काट्छु धेरै होइन एक डोको काट्नु खा भाइ त अहिले भेटौँ ल गाइज हामीले चाहिँ अब एक डोको अनि यहाँ एक मुठो घाँस बनायो घाम त हेर्नु त घाम कस्तो छ टिलेक्कै टल्के हो अघि नै आएको घाँस काटिन्जेलसम्म पनि अझै कति बज्यो अहिले त पाँचै बज्यो कि है कति भयो पाँच बजना लगाइसक्यो टिलेक्क अब चाहिँ हामी यो डोको लिएर घर जानुपर्छ अनि त्यहाँ पछि चाहिँ चिरिप्प बाह्रमा नुहाइ धुवाइ गरेर मुठो त खासै ठुलो भएन चाहिँ सानै ल ढकाल दिनु न मलाई है पन्जा कहाँ राखौँ गोजीमै राखौँ पन्जा गोजीमै राख्छु ढाडै पछत्तै भयो मेरो दाउरा देखाइदिनु दाउरानी हो मसिनो मसिनो दाउरानी अरे गाइज ल मसिनो दाउरा अहिले आसाल खानु सजिलो हुन्छ ढकाल दिनु न त कमल छ मन आइस गाइस हिँड्नु भयो तपाईँ पाटले दुःख दियो कि मलाई कट्टु कहाँ छ त नि ए त्यो हिजै दिउँसै सुक्यो थियो ए त्यो धोख त नि के त्यही भएर हुनुपर्छ गाइज ल हामी चाहिँ घर आइयो होइन अब नुहाउनु पऱ्यो हुन्छ म चाहिँ यस्तो पसिनै पसिना भयो पुरै पछ्यात्तै भयो हैट पछि सुबानले नुहाउनु पर्छ सन्ध्याको हुन्छ पानी आउनु लाग्यो नि त गाइज अब त हेर्नु त बादल लियो पुरै माथि तर घाम पनि लागिरहेको फेरि यता यता माथि फेरि बादल लियो है राजिका दिदीले फेरि यहाँ मोमो भनेर आउनु भयो रहेछ गाइज अन्त म ठ्याक्कै नुहाउनु लागेको थिएँ कि मोमो खाने कि खाने भन्नुहुन्छ मलाई त भोगै लागेन तर जसले ल्याएको त्यही मान्छेले फेरि काम के काम भनेर फेरि यहाँ हेरिरहन्छ क्या खाएर आएर नि खाम कि खामा अहिले मैले बेलुका खान्छु भनेको यस्तो भुक्कड भुकमारी लाग्यो जस्तो हाँ मनी खान्न कि भोक लाग्यो भने मोमो काटेर लाइदिउँ न त एक दुई सर्ट भनेर कि गाइज चाहन्न त खै मोमो चाहमै गाइज कस्तो हुन्छ मिठो होइन होला है चाउमिन मोटो हो त नि ए भगवान् गढै लाग्यो चाउमिन म त खान्न यस्तो सोधे के पनि भाइ के खान्छ के अरे फेरि भन्नु त ल त्यसै सोधी किम कि नै अनि सोधी किम कि नै भनेर अनि यस्तो मोटो लिएर आउने त अनि गाइजी गढाउला के हो एकचोटि म देखाउँछु अब यो के हो यो अबि नि गाइज यस्तो के हो यो गढौला के हो यो मैले सोधेँ किम केहरूलाई चाउमिन मोमो मात्र ल्याइदिउँ कि जस्तो लाग्थ्यो त्यस्तो भन्नु मैले अर्को पातलो खाले लिएर आउनु यस्तो पातलो र मोटो केही भनेको नि त चाउमिन र मोमो मिक्स ल्याइदिनु भनेको फर्स्ट टाइम खाँदैछु गाइज यस्तो मैले है चाहिँ कस्तो भयो तपाईँले चाख्नुभएको हामी त चाउमिन त खाएको कि मोमो खाएको होइन भनेको मैले त कस्तो आधा आधा बनाएर खान्छ नि डल्लै डल्लै खाइ
नमिठो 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 गाई मासु त नखालके मासु लभर गाइज मासु लभर मासु त नछोड्ने अरे अझै यो चाउमिन चाहिँ भनेको गाइज कस्तो के गाइज यसो कमेन्ट हालिदिनु यसलाई चाउमिन हुन्छ कि के हुन्छ मलाई केही थाहा छैन यो आएको नि छैन यार किन नुडल थियो कि के भन्छ कि त्यही हो साँच्ची गाइज मलाई केही थाहा छैन है कमेन्टमा मजाको नउडाउने होला खाने खाने चाहिँ खाएकै छैन भने के भन्छ होइन भान्जे ल मामा हौ ल खाँ र हुन्न अरे क्या लगाइज म चाहिँ नयाँ फ्रेस भयो अहिले होइन अनि हाम्रो चाहिँ ठुलो मम्मीको चाहिँ गिफ्ट आहा श्री शारदा कडेलज्यू अनि ठुलो मम्मी चाहिँ यहाँ खोल्दै हुनुहुन्छ है गिफ्ट के रहेछ त ठुलो मम्मीलाई गिफ्ट हेरौँ हामी पनि दुईवटा भाँडोमा आहा लगाइज हाम्रो चाहिँ सामान यति भयो ल हेर्नु ठुलो मम्मीको गिफ्ट है यो चाहिँ सबै सबै खोलियो होइन अनि म हजुरहरूलाई देखाउँछु सामानहरू यता मिक्सचर अनि यो चाहिँ पानी तताएर हाल्ने भाँडो के भन्छ थर्मस जाडोमा काम लाग्छ अनि यहाँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ लाइट सम्हाल्दै हुनुहुन्छ मिठाई पनि सम्हाल्दैन अलिअलि यत्रो धेरै लगाइज खानी भ्याउ है अनि यहाँ चाहिँ के धेरै छ यहाँ चिजहरू होइन किसमिस काजु हिजो ग्रमाइलो छ यहाँ चाहिँ अनि यता लाइट छ है अनि काजुको धेरै अनि यहाँ पनि छ काजु के हो यो होइन यो त सुकमेल हो कि के हो यो के भन्छ यसलाई जे भए पनि छोडिदिउँ मैले होइन अनि के हो त नि यो ठुलो मम्मी चिन्दै चिनेन हौ मैले त गाई के हो के हो सब यो त ऊ रहेछ चक्लेट के अरे कस्तो नाम आएन के नाम ऊ के भन्छ अरे कस्तो नाम खजुर कि खजुरबाट बनाएको के हो खजुरबाट बनाएको गाइज के हो के नाम आउन त मलाई त यो काजु हो काजु पनि नट्स नै होइन र हो अनि यहाँ के छ यो ए यो कफी रहेछ गाइज अब जाडो आउँदैछ यसो खाने सम्पर्क गर्नु होला होइन अनि उही के यो यो चाहिँ फेभरेट मिठाई मेरो होइन खै यो बदम यसलाई भनिन्छ बदम अर्को पनि यो पनि यो पनि बदम नै हो क्या बदम नै हुन्छ क्या यसलाई ठुलिया मै अनि यसलाई भन्छ ओखर हो कि यो ओखर खै ओखरै हो यो ओखर दुइटा हो अनि त्यहाँ यहाँ यी हेरियो चाहिँ कालो किसमिस भइहाल्यो यो कालो कालो गाइज ल यति पनि छ सामानहरू धेरै छ है देखाएर सकिने यो कुकिज अरे कुकिज भेनिल्ला यो पनि चक्लेटै हो मिनिस के हो मिनी म्याक्स के हो स्नेकर जस्तै रहेछ यो त यो सेतो किसमिस त्यही त अनि गाई गोरु हिँडे छन् चार फुट्टे जनावर हिँडे छन् गाई गोरु जस्तो के यो हामीले खाने होइन भनेपछि भैँसी गाईलाई खुवाउने होला भैँसी गाईलाई खुवाउने ए भैँसीलाई पठाइदिनु अरे चाहिँ हेर्न है यहाँ भैँसी हिँडे त चार फुट्टे होइन फेरि आफैले खानु होला फेरि यो गाईलाई खुवाउने यो फेरि भैँसीलाई यसो टाइम टाइममा एक उन उस खुवाउने रहेछ क्या एक उन चम्चा यी चम्चाले देखाएको त ऊ घोडा रहेछ क्या घोडा यति नै हो गाइज होइन ठुलो मम्मीको गिफ्ट चाहिँ अनि यो साबुनहरू पनि छ यहाँ टन्नै ल हेर्न सक्नुहुन्छ यहाँ ठुलो मम्मीले अब एक वर्षलाई पुग्नु पर्ने भयो अब एक वर्ष ए पाँच वर्षलाई ठुलो मम्मीलाई त ल पाँच वर्षलाई अरे गाइज ल
ल गाइस आजको लागि चाहिँ यति नै भयो हैन अनि भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला थ्यांक्स फर वाचिंग जय नेपाल बाय बाय